नमस्कार नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका समस्त दर्शक महानुभावहरुमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक सुस्वागतम म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल दर्शकवृन्द यहाँहरुलाई थाहा नै छ होरा दर्शन कार्यक्रम एउटा आध्यात्मिक कार्यक्रम हो दार्शनिक कार्यक्रम हो हामी धर्मभित्रको वैज्ञानिकता हाम्रो वेदको सार हाम्रा पुराणले हामीलाई दिएको सन्देश हाम्रा पुराण उपनिषद सकल शास्त्रको वास्तविक मर्म भावना हामी यस कार्यक्रम मार्फत जनसमक्ष पुर्याउने गर्दछौँ या भाषा भातिभव्या सकल तमहरा ज्ञान विज्ञान सारा ग्रन्था गर्जन्ति यस्या श्रवण सुखकरा मानवै सेवनीय आज हामी यो कार्यक्रममा एउटा यस्तो भाषाको बारेमा चर्चा परिचर्चा गर्दैछौँ जुन भाषालाई भव्य रूपमा प्रकाशित भाषा भनेर भनिन्छ सकल तमहरा जुन भाषाको ज्ञानले हामीभित्र भएको मानव प्राणीभित्र भएको अज्ञानलाई नाश गर्दछ र ज्ञान विज्ञान सारा त्यो भाषा कस्तो भाषा हो त भन्दाखेरि ज्ञान र विज्ञानको स्रोत त्यो भाषा हो र त्यो भाषाबाट नै ज्ञानम विज्ञान सहितम ज्ञान र विज्ञानको उत्पत्ति त्यो भाषाबाट नै उत्पत्ति भएको हो श्रवण सुखकरा भाषाहरू धेरै हुन्छन् कति भाषाहरू जर्क हुन्छन् सुन्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ त्यति बुझिँदैन तर संस्कृत भाषा सुन्दाखेरि पनि के छ त भन्दाखेरि श्रवण सुखकरा यी कानले पनि के पाउँछन् त भन्दा शान्ति प्राप्ति गर्छन् जब संस्कृत भाषा कसैले बोल्छ र मानवै सेवनीय वास्तवमा मानवले सेवन गर्नुपर्ने जान्नुपर्ने अनिवार्य भाषा भनेको संस्कृत भाषा हो संसारमा तिनवटा भाषा सबैले जान्नुपर्छ एउटा जुन भाषामा ऊ जन्मियो उसको मातृभाषा नेवार परिवारमा छ भने नेवारी भाषा मगर परिवारमा छ भने मगर भाषा अफ्रिकनमा छ भने अफ्रिकन भाषा श्रीलङ्कामा जन्मेको छ भने तमिल भाषा उसको मातृभाषा उसले जान्नु पर्यो दोस्रो भाषा अङ्ग्रेजी आज विश्वभरि अङ्ग्रेजी नजान्ने हो भने आफ्नो ज्ञान अधुरो रहन्छ तर मातृभाषा र अङ्ग्रेजी भाषा जानिसकेपछि एउटा भाषा यस्तो छ जुन भाषाको ज्ञान बिना हामी अत्यन्त के हुन्छौँ त भन्दाखेरि अत्यन्त कमजोर हुन्छौँ के मानेमा कमजोर हुन्छौँ त भन्दाखेरि आत्मानम नैव जानाति आफूलाई चिन्नको लागि यो सारा आजसम्म ब्रह्माण्ड सृष्टिदेखि आजसम्म के कति कुराहरू भए यी सबै कुराहरूको ज्ञानको लागि संस्कृत भाषा जान्नै पर्छ अर्थात् संस्कृत भाषा प्रथममत जान्नै पर्यो आफ्नो मातृभाषा जान्नै पर्यो र अङ्ग्रेजी भाषा पनि जान्नै पर्यो 2004 साल आषाढ 1 गते सबै जनताका छोराछोरीले पढ्न पाउनुपर्छ जहानिया राणा शासन विरुद्ध जहाँ केवल आफ्ना भाइ भारदार आफ्ना सेवकहरू आफ्ना चाटुकारहरूका सन्ततिलाई मात्र पढाइन्थ्यो त्यस्तो गर्नु हुँदैन शिक्षा सबैले प्राप्त गर्नुपर्छ अधिकार सबैका समान हुनुपर्छ भनेर तिनधारा संस्कृत पाठशालाबाट श्रीभद्र शर्माको नेतृत्वमा जयतु संस्कृतमको आन्दोलन सुरु भएको थियो र त्यो जयतु संस्कृतम आन्दोलन नै नेपालको एउटा युगान्त परिवर्तनकारी आन्दोलन बन्यो आज हामी विभिन्न दलका कुरा गर्छौँ विभिन्न भाषाका कुरा गर्छौँ विभिन्न धर्मका कुरा गर्छौँ यी यावत स्वतन्त्रता यदि कुनै चिजबाट प्राप्त भएको हो भने त्यो संस्कृत पढेका विद्यार्थीहरूले आफ्नो ज्यानलाई बाजी राखेर आन्दोलनमा होमिएर आज हामीलाई यो स्वतन्त्रता प्रदान गरेका हुन् ती सबै ज्ञात अज्ञात जयतु संस्कृतमका आन्दोलनका ती सबै आन्दोलनकारीहरूलाई हामी विशेषतः सम्झन चाहन्छौँ जयतु संस्कृतमको बारेमा संस्कृत विश्वविद्यालयको बारेमा र संस्कृत शिक्षाको बारेमा हामी आज केही विशेष कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र एकजना विशिष्ट अतिथिलाई लिएर हामी यहाँ उपस्थित भएका छौँ नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला हामीसँग यहाँ हुनुहुन्छ डाक्टर साहब यहाँलाई स्वागत छ हजुर धन्यवाद जयतु संस्कृतम विश्वभूतय जयतु संस्कृतम राष्ट्रभूतय जयतु संस्कृतम लोकभूतय लोकको कल्याणको लागि राष्ट्रको कल्याणको लागि विश्व कल्याणको लागि संस्कृतको जय हुनुपर्छ भनेर ती आन्दोलनकारीहरूले आन्दोलन सुरु गरे यसबारे अलिकति विशेष प्रकाश पारिदिउन् न विक्रम सम्बत 1942 सालमा धीर शमशेरका 17 भाइहरूले षड्यन्त्रपूर्वक रणदीप सिंह तत्कालीन श्री तिनको हत्या गरे धीर शमशेरका 17 भाइहरू रणदीप सिंहका भतिजाहरू हुन् भतिजाहरूले काकाको हत्या गरेपछि अनि वीर शमशेर चाहिँ श्री तिन भए श्रीतिन भएपछि यतिखेर उनलाई के लाग्यो भनेर भन्दाखेरि विक्रम सम्बत 1910 दरबार हाई स्कुल खुलेको थियो राणाहरूका छोराछोरीहरू राणाका आसेपासेका भाइ भारदारका छोराछोरी मात्रै पढ्थे अरूले पढ्न पाउँदैन थिए नियन्त्रित शिक्षा थियो
अब बनारस गएर र चाहिँ तपाईको देहरादून अथवा कलकत्ता गएर पढ्न पनि मेरो छोराले मेरो छोरीले यो विषय पढ्न पाऊ भनेर इन्द्रले निवेदन हालेपछि निवेदन हालेको दुई चार वर्षपछि हामीप्रति परम अनुरक्त हाम्रा ताबेदारहरू हुन् भन्ने उनीहरूलाई बोध भएपछि मात्रै पढाउने अनुमति पाउँथे नेपालीहरूले होइन भने पढ्नै पाउँदैनथे अलिकति राम्रा खालका कपडा सिलाएर सामान्य जनताले लाउन पाउँदैनथे धन भएर पनि एक जोर राम्रा कपडा सिलाएर लाउनु पऱ्यो भने राणाहरूलाई बक्साउनु पर्थ्यो अनिखेर मात्रै लाउन पाइन्थ्यो होइन भने सर्वस्वहरण हुन्थ्यो यो किसिमको परम्परा रहेका बेलामा रणोद्दीपको हत्या भयो त्यो वास्तवमा एउटा भतिजाहरूले काकाको हत्या गर्नाले नेपालमा एक प्रकारको परिवर्तनको युग सुरु भएछ अहिले आएर हेर्दा त्यस्तो देखिन्छ त्यो के भयो भनेर भन्दाखेरि त्यसको त्यो पोलो अपराध बोध भयो यिनीहरूलाई पापको प्रायश्चित गर्नको लागि प्रायश्चित स्वरूप ब्राह्मण बटुकहरूलाई रुद्री वेद संस्कृत पढाउने र अनिखेर त्यहाँबाट त्यो तिन धारा पाकशाला पाकशाला भनेको भान्सा भोजनालय भोजनालय जहाँ चाहिँ के भन्दाखेरि खानेकुराहरू बनाएर खुवाइन्छ त्यो प्रायश्चित स्वरूप ती ब्राह्मण बटुकहरूलाई खुवाएर अनि रुद्री वेद चण्डी आदि पढाउने भनेर चाहिँ राखिएको हो सुरुमा पछि के भयो भनेर भन्दाखेरि त्यहाँ पढ्ने मान्छेहरूले र अनिखेर त्यहाँबाट अब दोस्रो विश्वयुद्धमा गएका लाउरेहरू पनि फर्किए अनि यता चाहिँ भारतको सङ्गतले पनि अलिकति चेतना जाग्यो युवाहरूमा र त्यसकारणले त्यसले शिक्षाको एउटा आधुनिकी रूप लिँदै जान थालो यसरी रूप लिँदै जाँदै थियो त 2004 सालमा आउँदाखेरि के भयो भने इस्ट इन्डिया कम्पनी विघटन भयो इस्ट इन्डिया कम्पनी विघटनको सङ्घारमा पुगेको बेलामा यहाँ पढे लेखेका नयाँ युवकहरूले के गरे भन्दाखेरि अब विश्व परिवर्तन हुने स्थितिमा पुगेको छ भारतीय उपमहाद्वीपबाट चाहिँ अङ्ग्रेजहरू अब स्कटल्यान्ड इङ्ल्यान्ड र आयरल्यान्डमा सीमित हुन बेलायतमा सीमित हुन जाँदैछन् त्यस कारणले गर्दाखेरि अब हामीले पनि जुर्मुराउने बेला भयो भनेर हामी यो संस्कृत भाषा केवल बाहुनले मात्रै पढ्थे क्षेत्रीयहरूले मात्रै पढ्थे नेवारहरूका पनि बज्राचार्य जोशी यिनीहरू केही थरीले मात्रै पढ्थे अरूले पढ्न पाउँदैनथे त्यस कारणले उनीहरूले के गरे भन्दाखेरि जयतु संस्कृतमको माध्यमले सम्पूर्ण मान्छेले यो विद्या पढ्न पाउनुपर्छ हरेक भाषा हरेक जात जातिले हरेक लिङ्गकोले हरेक लिङ्ग हरेक वर्ग हरेक वर्ण हरेकले विश्वका सम्पूर्ण मान्छेले यो भाषामा जुन ज्ञान विज्ञान दर्शन कला साहित्य संस्कृति छ त्यो सम्पूर्ण कुरा जान्ने अधिकार सबै मानवमा समान रूपले छ त्यस कारणले गर्दाखेरि हामीले पढ्न पाउनुपर्छ भनेर वेद रुद्री र चण्डीका पुस्तकहरू डोरीले बाँधेर अहिलेको त्यो त्रिभुवनको शालिग भएका ठाउँहरू प्रदर्शनीमा राखेर रा, संस्कृत छात्रावास त्यो पाकशालाका विद्यार्थीहरू श्रीभद्रको नेतृत्वमा 36 विद्यार्थीहरू त्यहाँ बसेर जयतु संस्कृतम विश्वभूताय अघि तपाईँले भने जस्तो गरेर नारा लगाउन थाले त्यसमध्येबाट कतिपय समातिए 7-8 मध्ये पूर्व पश्चिम उत्तर दक्षिणतिर लागेर गाउँ गाउँमा गएर यो नारा अलाप्न थाले अर्थात् कि नेपालको इतिहासमा एउटा क्रान्तिको सुरुवात एउटा आन्दोलनको सुरुवात त्यो आन्दोलन पनि जो कि जनताको लागि जनमुखी आन्दोलन थियो त्यसको सुरुवात संस्कृत पढेका विद्यार्थीहरूले गरे पढेका विद्यार्थीहरूले गरे र त्यही तिनधारा संस्कृत छात्रावासबाट तर आजको दिनमा संस्कृत छात्रावासको संस्कृत शिक्षाको यो दुर्दशा देख्दै गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ कता कता हाम्रा यी राजनीतिक नेतृत्वहरूले आज सत्ता चलाइरहेका सत्ता साझेदारहरूले यो आफ्नो कर्तव्य बिर्सेका पो हुन् कि एकदमै जाना त्रिविधा भाषा जाना त्रिविधा कला आत्मानम नैव जानाति यो न जानाति संस्कृतम मान्छेले विविध भाषाको ज्ञान गरेको हुन्छ विविध कलाबाट ऊ कला सम्पन्न हुन्छ तर मान्छेले आफैले आफैलाई चिन्नको लागि संस्कृत जान्नै पर्छ हजुर विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ हजुर संस्कृत शिक्षाको विकासको लागि विश्वविद्यालयको विकास आवश्यक छ तर जसरी एउटा घरको जग नबनिकन तला थप्न सकिँदैन जब विद्यालय लेभलमा नै विद्यालयमा नै संस्कृत छैन भने विश्वविद्यालय कसरी चलिरहेको छ विश्वविद्यालयको अहिले अवस्था अत्यन्त नाजुक छ तपाईँले ठिक कुरा गर्नुभयो किनभने 70-72 संस्कृत माध्यमिक विद्यालयका ठाउँमा अहिले ठ्याक्कै सङ्ख्या म अहिले भन्न सक्दिनँ तर 15-20 भन्दा बढी छैनन्
अवस्था यो छ एउटा दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि नयाँ शिक्षा योजनाले एकातिर संस्कृतका संस्कृत माध्यमिक विद्यालयहरू सिध्याइदियो त्यस पछाडि 10+2 ले पनि सिध्याइदियो जसले गर्दाखेरि के भनेर भन्दाखेरि यसले त झन् संस्कृतको त नष्ट नाम हुँदै गराउने भयो त्यो कारणले गर्दाखेरि अहिले संस्कृत विश्वविद्यालयको तर्फबाट यी कम्तीमा हरेक जिल्लामा एउटा एउटा संस्कृत हाई स्कुल र एउटा एउटा संस्कृत क्याम्पस खोलिनुपर्छ राज्यले यो व्यवस्था मिलाउनुपर्छ भनेर एउटा प्रस्ताव प्रस्तुत गरिएको छ शिक्षा मन्त्रालयमा पनि दिइएको छ अनुदान आयोगमा पनि दिइएको छ अब हामी जाने ठाउँ त्यही नै हो त्यसकारणले यो दुई ठाउँमा दिएर मैले 4-5 दिनसम्म शिक्षा मन्त्री र सचिवसँग पटक पटक छलफल गरेर यसलाई अगाडि बढाउनु पर्यो भनेर भनिराखेको छु कि आगामी शैक्षिक सत्रबाट कम्तीमा चाहिँ के भन्दाखेरि एउटा जिल्लामा एउटा संस्कृत माध्यमिक विद्यालय र एउटा संस्कृत क्याम्पस खोल्ने राज्यले योजना बनाएर अगाडि नबढ्ने हो भने संस्कृतको रक्षा हुँदैन संस्कृतको रक्षा भएन भनेदेखि नेपाली जात जातिको पनि रक्षा हुँदैन आज अमेरिकामा संस्कृत युनिभर्सिटी छ जर्मनमा संस्कृत विश्वविद्यालय छ यहाँसम्म कि अरब जो कि मुस्लिम कन्ट्री हो त्यहाँका पनि केही विशेष व्यक्तिहरूले संस्कृत पढ्छन् भन्ने कुराहरू सुनिन्छ अफ्रिकामा पनि संस्कृत पढिन्छ विश्वविद्यालयले कतै जनता समक्ष पुर्याउन नसकेको पो हो कि संस्कृतको महत्त्व यसले गर्दाखेरि संस्कृतका विद्यार्थीहरू घट्नु संस्कृतको महत्त्व घट्नु यसको लागि विश्वविद्यालय पनि जिम्मेवार छैन र एकदम तपाईँले ठिक कुरा गर्नुभयो विश्वविद्यालयका पनि क्रियाकलापहरू विद्यार्थीहरू घट्नु र संस्कृत शिक्षा कमजोर भएर जानुमा विश्वविद्यालयका क्रियाकलापहरू र विश्वविद्यालयका चिन्तनहरू पनि जिम्मेवार छन् यसबाट उम्किन मिल्दैन हामी संस्कृतको क्षेत्रमा बसेर पढ्ने पढाउने मान्छेहरू यो कमजोरीलाई स्वीकार नगरिकन अगाडि बढ्न सक्दैनौँ यसलाई हामीले स्वीकार गर्नुपर्छ तर हामीलाई यो कमजोरी पालन गर्न अथवा वर्तन बाध्य गराउने काम चाहिँ स्टेटले गरौँ राज्यले गरौँ राज्य सञ्चालकहरूले संस्कृतमा कहाँ कस्तो किसिमको व्यवस्था गर्ने भनेर कहिल्यै संस्कृतका विद्वानहरूलाई बोलाएर सोधिदिएन विद्वानहरूलाई सोधिएनन् एउटा पक्ष तर संस्कृतका विद्वानहरूले पनि एकत्रित भएर ब्राह्मणानाम अनेकत्वम एना जीवन्ती जनता भन्छन् होइन ब्राह्मणहरू विद्वानहरू एक आपसमा मिल्दैनन् त्यसले गर्दा पनि संस्कृत विकास नभएको हो कि संस्कृत पढेकै मान्छेहरूका क्रियाकलाप चिन्तन र व्यवहारका कारणले आज संस्कृत कमजोर भएर गएको छ मैले केही विश्वविद्यालयको कुराकानी जोडेँ हजुर विश्वविद्यालयको गार्जियन हुनुहुन्छ प्रमुख अभिभावक हुनुहुन्छ संस्कृतको बारेमा संस्कृत शिक्षाको विकासको बारेमा त्यहाँका विद्यार्थीहरूसँग पनि हामीले केही कुराकानी गऱ्यौँ त्यहाँका प्राध्यापकहरूसँग पनि कुराकानी गऱ्यौँ संस्कृत विश्वविद्यालयमा वर्षौँ वर्ष सहप्राध्यापक प्राध्यापक उपप्राध्यापकको जागिर खाएका संस्कृतका प्रोफेसरहरूले संस्कृत बोल्न जान्दैनन् भनेर त्यहाँका विद्यार्थीहरूले गुनासो गर्छन् योभन्दा लज्जास्पद विषयहरू केही पनि होइन तपाईँ संस्कृत विषयको प्रोफेसर हुनुहुन्छ र तपाईँ संस्कृत भाषामा राम्रोसँग बोल्नुहुन्न भने कसरी हजुरले दक्ष विद्यार्थी दक्ष जनशक्ति उत्पादन गर्न सक्नुहुन्छ हजुर अहिले उपकुलपति हुनुहुन्छ अब सेवा आयोगको परीक्षा पनि भइसकेको छ हजुरको उपकुलपतिको जुन एउटा कार्यकाल छ यो कार्यकालमा कम्तीमा योग्य व्यक्तिहरूलाई हजुरको पालामा हेर्न पाइएला हामीले होइन अहिलेसम्म मैले त्यही प्रयत्न गरिराखेको छु जस्तो कि अहिले म आइसकेपछि मैले दुईवटा नियुक्ति गरेँ एउटा रजिस्ट्रार ल्याएँ अर्को रेक्टर ल्याएँ मैले प्रोफेसरभन्दा तलको ल्याइनँ त्यस कारणले आगामी दिनमा पनि म एउटा क्वालिटी र चाहिँ के भन्दाखेरि जुन भाषाको जुन सभ्यताको जुन चाहिँ मूल्य मान्यताको विकास र सम्वर्धनका लागि यो विश्वविद्यालय खुलेको हो त्यसका प्रति कुनै किसिमको सम्झौता कम्प्रोमाइज म गर्दिन कुनै पनि विश्वविद्यालय सफल बनाउनको लागि कुनै पनि विश्वविद्यालयले आफूलाई स्थापित बनाउनको लागि कुनै पनि विश्वविद्यालयले सो विश्वविद्यालयलाई प्रतिष्ठित बनाउनको लागि त्यहाँ एउटा अविच्छिन्न पठन पाठन एउटा क्वालिटीको पठन पाठन नियमित रूपमा स्पष्ट परीक्षा अनुसन्धान र दीक्षान्त समारोह यी चारवटा प्रमुख खम्बाहरू मानिन्छन् कुनै पनि एउटा बलिष्ठ विश्वविद्यालय बन्नको लागि तर 2066 सालसम्म मात्र को विद्यार्थीहरूको दीक्षान्त समारोह त्यहाँ भएको छ 67 यता आज 74 साल लागिसकेको छ 8 वर्षसम्म दीक्षान्त समारोह नहुँदै गर्दाखेरि
के विश्वविद्यालय गरिमा यसले ठेग्न सक्छ त अब तपाईले यस्तो गजबको प्रश्न गर्नुभयो जुन प्रश्नले के गर्यो भनेर भन्दाखेरि वास्तवमा नेपाली जनतालाई ढाट्नु हुँदैन म यथार्थ कुरा गर्दै छु नेपाली नेताहरूले नेपाली जनतालाई नेपाली बुद्धिजीवीलाई नेपाली पेशाकर्मीलाई आफ्ना इज्जतका झोले बनाए त्यसको सबभन्दा ठूलो असर यहाँका विश्वविद्यालयहरूमा पर्यो सो कॉल्ड तपाईको बौद्धिकहरू विश्वविद्यालयमा हुन्छन् तिनै बौद्धिकहरू विभाजित भएर एउटा एउटा पार्टीका नेताको झोला बोक्ने बने त्यसको दुष्परिणामको शिकार विश्वविद्यालय भयो र तपाईले सारै राम्रो कुरा गर्नुभयो त्यो के भन्दाखेरि नेपाली जनताको नेपाली राष्ट्रको र नेपाल राष्ट्रको भविष्यको अपेक्षा अनुरूपका क्रियाकलापहरू आज नेपालका कुनै पनि विश्वविद्यालयमा भएको छैन एउटा कुरा के छ भन्दाखेरि अलिकति विद्यार्थीको फ्लो अलिकति जनताको आकर्षण भएका विश्वविद्यालयहरूले जिनतिन दीक्षान्त धानेकासम्म छन् त्यसकारणले गर्दाखेरि यो नहुनुमा एकातिर के छ त भन्दाखेरि यहाँका पोलिटिकल पार्टीहरू जसले यो सिंगै देशका समग्र सभ्यता संस्कृति कलालाई पोलिटिसाइज गरेर ध्वस्त गराइदिए ती जिम्मेवार छन् र तिनीहरूको अनुसरणमा आउने हामी जस्ता सो कॉल्ड बौद्धिकहरू जिम्मेवार छन् गतेषुको नगर्तव्यो भविष्यम नैव चिन्तयेत् वर्तमानानुसारेण वर्तनीयम मनीषिभिः हिजोका दिनमा के कस्ता कुराहरू भए राम्रा भए नराम्रा भए ती पनि आफ्नै ठाउँमा छन् भोलिका दिनमा के कसो होला त्यसको पनि चिन्ता हामीले गरेर साध्य लाग्दैन लाग्दैन तर वर्तमानानुसारेण वर्तनीयम मनीषिभिः समयानुकूल बुद्धिमानले चल्नुपर्छ 2056 साल यता पाठ्यक्रम परिमार्जन भएको छैन जबकि आज हाम्रै योगलाई महर्षि पतञ्जलिले लेखेको योगलाई योगा भनेर विदेशीहरूले प्रचार गरिरहेका छन् हाम्रो वास्तुलाई बेस्ट्यु भनेर प्रचार गरिरहेका छन् हाम्रो वेदलाई वेदाज भनेर भनिरहेका छन् भनिरहेका छन् उनीहरूले यति धेरै महत्त्व बुझेर उसलाई अनुसरण गरिरहेका छन् तर हामीहरू किन यसरी पथभ्रष्ट भएका छौँ किन हामी यसरी चाहिँ आफ्नो वास्तविक एउटा सभ्यतालाई चिन्न सकिरहेका छैनौँ यसको प्रमुख कारण के होला हाम्रो देश सधैँभरि राजनीतिक सङ्कटमा अगाडि बढ्यो यो अन्योलग्रस्तताले नेपालका शैक्षणिक संस्थाहरू सबभन्दा बढी प्रभावित भएका छन् किनभने संवेदनशील मस्तिष्क त्यही शैक्षणिक संस्थामा हुन्छ तत्काल यतिखेर भन्नुहुन्छ भने अमेरिका जर्मनी बेलायततिर इस्टर्न फिलोसफी डिपार्टमेन्टहरू खोलिराखेका छन् इस्टर्न युनिभर्सिटीहरू खोलिराखेका छन् र ती युनिभर्सिटीहरूमा अब हाम्रा वेद हाम्रा चाहिँ दर्शन होइन हाम्रा उपनिषद्हरू नासामा तपाईँको सिद्धान्त ज्योतिषका खगोलशास्त्रीय ग्रन्थहरू अनिवार्य रूपमा पढिन्छ पढिन्छ किताबहरू त्यहाँ पढिन्छन् अहिले ज्योतिष पढेका वास्तु पढेकाहरू त्यहाँ काम पाइराखेका छन् एकदम होइन जान सक्ने भइराखेका छन् त्यसकारणले पुनर्जागरण संस्कृतको पुनर्जागरण सुरु भएको छ अब पाठ्यक्रम परिमार्जनका कुराहरू विशेष गरी गरौँ जस्तै ज्योतिष छ वास्तु छन् योगा आयुर्वेद यी सबै शिक्षाहरूलाई अलिकति प्र्याक्टिकल बनाएर अलिकति वैज्ञानिक बनाएर एउटा अहिलेको युगानुकूल जसरी टेक्नोलोजीको डेभलपमेन्ट भएको छ टेक्नोलोजी अनुसार टेक्नोलोजीमा मिसाएर भिजाएर धेरैभन्दा धेरै नेपालका छोराछोरीहरूलाई नेपाली विद्यार्थीहरूलाई नेपालका जनताका छोराछोरीहरूलाई संस्कृतप्रति आकर्षित गर्नको लागि एक त खुल्ला संस्कृत विश्वविद्यालय हुनुपर्छ जहाँ कि आज यत्र विश्वम भवति एक निर्णय जहाँ एउटा विश्व नै एउटा गुण जस्तो भइसकेको छ यो विश्वविद्यालयमा आउनको लागि अनेक प्रकारका बन्देजहरू लगाउनुभन्दा फ्रीली यो विश्वविद्यालयमा पढ्न आऊ भन्दा के बिग्रिन्छ विश्वविद्यालयको के पनि बिग्रिँदैन अब यसलाई सुन्नुहोस् म भन्दैछु वैदिक कृषि र आधुनिक एग्रिकल्चरलाई मर्च गरेर एउटा कोर्स डेभलप गर्ने चिन्तनमा छु म पहिलो कुरा दोस्रो कुरा म चाहिँ के छ भन्दाखेरि हाम्रो वनस्पति शास्त्र र आजको चाहिँ के भन्दाखेरि यो बोटानीलाई मर्च गरेर एउटा चाहिँ वनस्पति अध्ययन संस्थान खोल्ने लक्षणमा छु अर्को मेरो के छ भन्दाखेरि अलिकति ज्योतिष वास्तु र आर्किटेक्ट इन्जिनियर इन्जिनियरिङलाई उ गरेर स्थापत्य अध्ययन संस्थान खोल्ने नेपाल संस्कृत विश्वविद्यालयमा यी सबै कुराहरू खोल्नुभन्दा पहिला संस्कृत विश्वविद्यालयमा धेरैभन्दा धेरै विद्यार्थीको चाप हुन आवश्यक छ जस्तै हाम्रो संस्कृत विश्वविद्यालयमा जो गुरुकुल बेसबाट आएको छैन जो बाहिर बोर्डिङ अथवा स्कुल पढेको छ त्यो व्यक्ति संस्कृत विश्वविद्यालयमा पढ्न आउनको लागि चाहिँ उसले एउटा भाषाको कोर्स पढ्नुपर्ने हुन्छ छ महिने हो आज विश्व यस्तो भइसकेको छ गुरु जहाँ कि अब फेल भन्ने हुँदैन जसको जति दक्षता छ उयो अनुसारको उसलाई ग्रेड दिने र उसलाई चाहिँ अगाडि बढ्न दिने भन्ने एउटा विश्व मान्यता आइसकेको छ यो अवस्थामा
हामी तपाईबाट के यो अपेक्षा गर्न सक्छौ कि यो सत्र देखि तपाईहरुका अहिले पनि भाषाका विद्यार्थीहरु भाषा पढिरहेका छन् जति पनि तपाईहरुमा भर्ना भएका छन् उनीहरुलाई फेल गराएर निरुत्साहित दुरुत्साहित गराउनु भन्दा किनकि संस्कृत पढ्छु भन्न किनकि अपेक्षा लिएर उ आएको छ जबकि उ संस्कृत ब्याकग्राउन्डको मान्छे होइन तै पनि संस्कृतप्रति प्रेम राखेर आएको छ भने उसलाई फेल गर्नु भन्दा ए बी सी डी ग्रेड दिएर उत्तर मध्यमा विश्वविद्यालय स्तरमा पढ्ने बाटो खुलाइदिनुस् न यो खुलाउँदाखेरि के जान्छ त्यो म खुलाउँछु यो हजुरको बाचा रह्यो एकदम मेरो बाचा रह्यो सार्वजनिक रूपमा तपाईको यो मिडियाका माध्यमले सम्पूर्ण नेपाली पुग्न पुग 3 करोड नेपाली दाजुभाइका अगाडि मेरो बाचा हो म फेल गराउने परिपाटीको विरोधी हुँ एकदम मान्छेसँग हरेक सँग एउटा योग्यता हुन्छ तपाईलाई एउटा थाहा होला तपाई पनि संस्कृत पढ्नु भएको कारणले औषधि बिनाको बिरुवा हुँदैन हो कि हैन मन्त्र बिनाको अक्षर हुँदैन योग्यता बिनाको मान्छे हुँदैन हो कि हैन त्यसलाई संयोजन गर्ने मान्छे मात्र दुर्लभ हुन्छ यो यो न प्रचोदया ओम भूर्भुवः स्वः यो यो न प्रचोदया ओम भूर्भुवः स्वः भाषासु मधुरा मुख्या तत्र गिरिवारण भारती संस्कृतम संस्कृतम तत्र संस्कृतम संस्कृतम सदा संस्कृत भाषा जलाई गिरिवाण भाषा देव भाषा भनिन्छ सुर भारती भनिन्छ र यो भाषाको विकासको लागि सबैभन्दा पहिला यस सम्बन्धी अध्येता यस संस्कृत विश्वविद्यालयको सेक्टरमा काम गरिरहेका प्राध्यापक कर्मचारीहरूको जति एउटा उहाँहरूको अभिभारा छ त्यो बाहेक पनि के शिक्षालाई सार्वभौमिकरण गर्न शिक्षालाई शाश्वतीकरण गर्न संस्कृत बिना सम्भव छ त कुनै एउटा एकेडेमिक भाषा पढ्नै पर्छ र संस्कृत त्यसमा पनि अपरिहार्य छ संस्कृत नपढिकन विश्व बुझिँदैन जबकि आज हामी जयत संस्कृतमा कुराकानी गरिरहेका छौँ कि संस्कृत पढेका व्यक्तिहरू संस्कृत पढेका विद्वानहरू आफैमा क्रान्तिकारी हुन्छन् उनीहरू परिवर्तनकारी हुन्छन् उनीहरू परिवर्तन चाहन्छन् तर हामी यता संस्कृत विश्वविद्यालयमा बसिरहेका व्यक्तित्वहरूले त संस्कृतको विकासको लागि संस्कृतको प्रवर्धनका लागि संस्कृतको सम्वर्धनका लागि एउटा क्रान्ति किन नगर्नु भएको होइन क्रान्ति यसो भयो कुरो के भयो भनेर भन्दाखेरि साङ्ख्यिक दृष्टिकोणले थोरै भए अनि यत्रो ठुलो हुलमा उनीहरू हरायो होलान् सबैको नियत र इन्टेन्सनमाथि शङ्का पनि हामी नगरौँ अहिले एउटा चाहिँ के छ भन्दाखेरि जसरी 13 शताब्दीको मध्यतिरबाट इटालीबाट रेनेसा सुरु भएको थियो ठिक त्यसै गरी अहिलेको यो चाहिँ के भन्दाखेरि यो 20-21 शताब्दीको यो मध्य मध्यतिरबाट संस्कृतको रेनेसा सुरु भएको छ पुनर्जागरण सुरु भएको छ संस्कृतको त्यो दिन आउँछ तर यसका लागि राज्यले आज म मन्त्री भएँ के का बलमा त भन्दा नेपाली संस्कार संस्कृति र यो भारतीय चाहिँ उपमहाद्वीपको जुन आर्य सभ्यता छ त्यो आर्य सभ्यताको एउटा चाहिँ के भन्दाखेरि तत्त्व म हुँ भनेर भन्ने कुरो यहाँका राज्य सञ्चालकहरूले बुझ्नुपर्छ र स्टेटले 75 जिल्लामा एक एकवटा कम्तीमा संस्कृत माध्यमिक विद्यालय र पाएक पर्ने ठाउँमा एउटा एउटा संस्कृत मा के अरे कलेज क्याम्पस खोल्नै पर्छ त्यतातिर नखोलुन्जेली अब बिस्तारै यी कार्यक्रमहरू म गभर्मेन्टको नजरमा लान्छु गभर्मेन्टको नजरमा लगेर सम्बद्ध व्यक्तिहरू जो जो निर्णय गर्ने ठाउँमा बसेका छन् यदि उनीहरूले निर्णय गरेन भने म तपाईँलाई प्रष्ट भन्छु आज यत्रो तमाम नेपालीहरूको अगाडि हिजो म विचारका लागि जेल गएको थिएँ होला अब म विकासका लागि जेल जान्छु र म संस्कृत विश्वविद्यालयबाट यो प्रारम्भ गर्दैछु जनतामा अझै पनि संस्कृतप्रति प्रेम छ तर विश्वविद्यालय प्रशासनमा बसेका व्यक्तिहरू संस्कृत प्रेमी देखिएनन् यो पछिल्लो हाम्रो श्रृङ्खलाले बतायो पछिल्ला हाम्रा रेकर्डले बताए जे हाम्रा पछिल्ला एउटा सिंहावलोकन गर्दै गर्दाखेरि हाम्रो पृष्ठभूमि हेर्दै गर्दाखेरि हामी संस्कृत विश्वविद्यालयमा बसेर केवल भत्ता पचाउने काम गऱ्यौँ केवल चाहिँ आफ्नो चाहिँ व्यक्तिगत उन्नति गर्ने कुरा गऱ्यौँ तर संस्कृत शिक्षा संस्कृति परम्परा हाम्रो वेद हाम्रा उपनिषद् हाम्रा पुराणहरूको रक्षा गर्न हामी असमर्थ भयौँ हामी हजुरबाट धेरै आसान्वित छौँ कतिको खरा उत्रिनुहुन्छ यो परीक्षामा तपाईँ होइन मलाई के लाग्छ भने हेर्नुहोस् एउटा कुरो हुँदो रहेछ विवाह गरेर आफ्नो कर्मघरमा गएकी छोरी माइतीप्रति बढी संवेदनशील हुन्छे हामी संस्कृत पढेर बाहिरी क्षेत्रमा काम गर्न गयौँ त्यस कारणले संस्कृतप्रति अत्यन्त स्नेहशील बन्यौँ त्यहाँ संस्कृतकै दानापानी खाएकाहरू चाहिँ आफूले संस्कृत पढे दानापानी खाए तर आफ्नो छोराछोरीहरूलाई संस्कृत नपढ है बाबु संस्कृत पढेर मैले दुःख पाएँ भनेको मैले कहीँ सुनेको छु
दिनभरि कर्मकाण्ड गर्ने अनि मन्टेश्वरीमा गएर त्यहाँ लगेर चाहिँ तिर्ने र छोराहरूलाई त्यतातिर पढाउने है। अब यो किसिमको परिस्थिति छ, नभएको होइन। यो भन्दाखेरि संस्कृतका गुरुहरू रिसाउनु पनि हुँदैन। यदि रिसाउँछन् भनेर भनेदेखि त्यो चाहिँ के भने चोरलाई खुट्टो काट भनेर भन्दाखेरि खुथुत्त खुट्टो झिके जस्तो हुन्छ। संस्कृतलाई आज यति कमजोर अवस्थामा पुर्याउने कुरामा केही प्रतिशत अझ धेरै अंश भने पनि हुन्छ संस्कृत पढेकै मान्छेहरूले संस्कृतका प्रति गरेको कुठाराघात नै जिम्मेवार छ। धेरै धन्यवाद, आज आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। हवस्, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला। उहाँसँग हामीले समग्र संस्कृत शिक्षाको बारेमा, संस्कृतको विकासको बारेमा, जयत संस्कृतम आन्दोलनको बारेमा कुराकानी गऱ्यौँ। संस्कृत भाषाको प्रवर्धन, संस्कृत शिक्षाको प्रवर्धन, धर्मभित्रको वैज्ञानिकता, हाम्रा वेद पुराण उपनिषद्को वास्तविक मर्म, जहाँ अयम निजः परोवेति गणना लघुचित साम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम, जहाँ यो जात त्यो जात भन्ने छैन, समत्वम योग उच्चते, जहाँ सबै कुरा समान नै समान छन्, जहाँ हरेकलाई, हरेक वर्ण, हरेक लिङ्ग, हरेक समुदायलाई समान दृष्टिले हेरिन्छ, त्यो वेद हो। तर वेदको वास्तविक सन्देश हामीले नपाएको हुनाले आज हामी यतातता अनेक प्रकारका विखण्डन र विकृति बीच रुमलिरहेका छौँ। तर वास्तवमा संस्कृतको ज्ञान भयो, वेदको ज्ञान भयो, उपनिषद ज्ञान भयो भने हामीभित्रबाट कुनै पनि प्रकारको भेदभाव निस्कन सक्ने छैन, हामीभित्र कुनै पनि प्रकारको भेदभावले घर बनाउन सक्ने छैन। हामी यही आशा गर्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, होरा दर्शनलाई माया गर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। हार्दिक धन्यवाद, नमस्ते।